नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको स्थिति चार्टमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर गोविन्द टण्डन। उहाँ संस्कृतिविद हुनुहुन्छ। उहाँसँग आज म समग्रमा सरकार चौतर्फी हमलाको शिकार हुँदैछ, एकपछि अर्को डाउनफलको क्रम बढोत्तरीमा छ। अर्थात् सरकार जे गरिरहेको छ त्यसको नकारात्मक सन्देश नेपाली समाजमा गइरहेको छ। 15 महिना अगाडि यत्रो जनमत प्राप्त सरकार यति कमजोर, यति अलोकप्रिय र जनताका माझमा यति दुत्कारिने अवस्थामा किन प्रवेश गर्यो, यो एउटा जिज्ञासाको रूपमा रहन गएको छ। डाक्टर गोविन्द टण्डनसँग आज म पछिल्लो चर्चाको विषय गुठी सम्बन्धी विधेयक जो विचाराधीन छ, संसदमा विचाराधीन अवस्थामा छ, यसको चौतर्फी विरोध भएको छ। यस सँगसँगै अनेकौं यस्ता विधेयकहरू जुन ऐन बनाउने कसरतमा छ नेपाल सरकार, सर्वत्र निन्दा र आलोचना भएको छ। खास गरी राजनीतिक दलका तर्फबाट भन्दा पनि स्वतन्त्र नागरिकहरूका तर्फबाट हाम्रो समाजलाई छेद विच्छेद पार्ने प्रयत्न हुन थाल्यो है। यो एउटा षड्यन्त्र अर्थात् नेपालको आफ्नो पहिचान र परिचयसँग सम्बन्धित विषयमाथिको आक्रमण हो भन्ने रूपमा नागरिक समाज कुनै न कुनै ढङ्गले सङ्गठित आवाज उठाउन थाले। यसले नेपालमा के हुन लागेको हो, सरकार के गर्दैछ, किन यति आतुर, यसा स्थितिमै एकपछि अर्को किन यस्तो गर्नु पर्यो, सरकारलाई के बाध्यता थियो? फलत प्रधानमन्त्री युरोप भ्रमण सम्पन्न गरेर स्वदेश फर्केको लगत्तै गुठी सम्बन्धी विधेयकमा त्रुटि कमी कमजोरी केही रह्यो भने सच्याउन आफू तयार रहेको त्यस्तो सङ्केत गर्नुभएको छ। र उहाँले आज आकस्मिक बैठक बोलाउनु भएको छ। हिजो विभिन्न व्यक्तिहरूसँग परामर्श गर्नुभएको छ। पार्टीभित्रैबाट पनि उहाँलाई अलि असहयोग भएको त्यस्तो देखिएको छ। संस्कृतिविद डाक्टर गोविन्द टण्डन धेरै वर्ष अगाडि, 3 दशकभन्दा अगाडि उहाँले नेपालमा गुठी व्यवस्था भन्ने एउटा पुस्तक पनि लेख्नु भएको थियो र यसको राम्रो जानकारी राख्ने एउटा संस्कृतिविद पनि हुनुहुन्छ। गुठी विधेयक लगायत तमाम विषयमा म आज केन्द्रित रहेर उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। हस्, धेरै धेरै धन्यवाद। डाक्टर साहब, म कहाँबाट प्रारम्भ गर्न चाहेँ भने हजुर, गुठी सम्बन्धी विधेयक सरकारले जुन ढङ्गले प्रस्तुत गर्यो यसको चौतर्फी विरोध भएको छ। खास गरी नागरिक समाजका सामान्य नागरिकको तर्फबाट सङ्गठित ढङ्गले आवाज उठेको छ र सरकार पुनर्विचार गर्ने अवस्थामा प्रवेश गरेको छ। सम्भवतः प्रधानमन्त्रीले गुठी सम्बन्धी विधेयकमा थप संशोधन गर्ने प्रयत्न गर्नुहुनेछ या त्यसलाई फिर्ता लिने सम्भावना छ। त मूलतः सरकारका तर्फबाट के कुरा आयो भने गुठी सामन्ती संस्कारको त्यो अवशेषको रूपमा रहेको हुनाले त्यसका नाममा शोषण भएको छ, त्यसकारण यो विधेयक ल्याउनु जरुरी भयो। यस सँगसँगै सरकारसँग सम्बद्ध मानिसहरूको कुरा, गुठी विधेयकको जो विरोध भइरहेको छ ती मानिसहरू एक त भाडाका टट्टुन भन्ने सरकारसँग सम्बन्धित व्यक्तिगत तर्फबाट त्यो विषय उठान भएको छ र स्वर्गद्वारीको काठमाडौँको नेवार कम्युनिटीको गुठी सम्बन्धीको आफ्नो सामाजिक मान्यता, मूल्य, परम्परा त्यो अलग छँदैछ, तर स्वर्गद्वारीको जमिनमाथिको पनि हमला सरकार सम्बन्धित मानिसले प्रश्न त्यसरी उठाएका छन्। यो विषयलाई नै, यो गुठी सम्बन्धी व्यवस्थालाई कसरी बुझिनुपर्छ हो चाहिँ के, यहीँबाट सुरु गरेँ। यससँग जोडिएका तमाम विषयहरू छन्, म क्रमशः उठान गर्छु। डाक्टर साहब कृपया। हस्, धेरै धन्यवाद। सबभन्दा पहिला त अब यो गुठी विधेयक जुन आयो, अब यो गुठी विधेयक आएपछि अब यसको चाहिँ नि चर्चा परिचर्चा हुन थाल्यो। त्यसपछि यसका कमी कमजोरीहरूको बारेमा पनि विभिन्न कोणबाट, सत्तापक्षबाट, त्यसपछि बाहिर बस्नेहरूबाट, सरकारवालाहरूबाट यसबारेमा जे जति आइरहेको छ अब त्यो सबै हाम्रो सामु छँदैछन्। तर सबभन्दा पहिलो कुरा भनेको यो जुन विधेयक आयो, यो विधेयकले गुठीलाई मात्र जग्गा भनेर बुझ्यो। जग्गा भनेर बुझ्नु नै सबभन्दा दुर्भाग्य भयो। किनभने गुठी व्यवस्था भनेको त यस्तो व्यवस्था थियो, न त्यो सामन्ती व्यवस्था हो। यो त चाहिँ सबैलाई बाँडेर तिमी पनि बाँच म पनि बाँचौँ
भन्ने सिद्धान्तबाट आएको चाहिँ नि व्यवस्था हो, यो प्रणाली हो, यो जग्गा मात्रै होइन। यसैले हामीले जग्गा मात्रैबाट हेर्दाखेरि यो समस्या आयो, किनभने यो विधेयकमा मुही र किसानको चाहिँ हकित सुरक्षा गर्ने, उनीहरूको चाहिँ भोगाधिकारलाई सुरक्षित गर्ने भन्ने किसिमले त्यहाँ प्रस्तावनामै उल्लेख छ। त्यसले गर्दाखेरि चाहिँ नि यसको उठानै गलत ढङ्गबाट भयो, म त त्यो भन्छु। किनभने यसलाई गुठी जग्गा पनि हो, यसभित्र मोही किसानहरू पनि छन् र साथसाथै यसभित्र त्योभन्दा अझ चाहिँ हामीले ख्याल गर्नुपर्ने संवेदनशील कुरा नेपालको प्राण भन्नु नै चाहिँ संस्कृति हो। त्यो प्राण तत्त्व यसभित्र लुकेको छ। यसैले यसलाई चाहिँ त्यसरी पनि हेर्नुपर्छ भनेको भए मलाई लाग्छ यस्तो किसिमको यो आरोप प्रत्यारोप जुन किसिमको अहिले चाहिँ नि गुठी विधेयकको नामबाट चाहिँ नि यहाँले भने जस्तो जीवरामजीले भने जस्तो चाहिँ नि स्वतस्फूर्त भावनाबाट कुनै राजनीतिक दलका कार्यकर्ता अहिले सडकमा उत्रिरहेका देखिया छैन। किनभने सडकमा आउने भने त अब अहिले राजनीतिक दलले पनि केही प्रतिपक्षले गरेको समाचारहरू आइरहेछन्, तर स्वस्फूर्त भावनाबाट चाहिँ नागरिकहरू जागेका छन्। यसैले अब यो कहाँनिर गल्ती भयो भन्ने कुरा त्यसलाई खोजेर यो गल्ती छ भनेदेखि त्यसलाई हामी कसरी सुधार गर्ने भन्नेतिर जानुपर्नेमा अब कहिले सत्तापक्षका सांसदहरू त्यस्तै जाने अब सम्बन्धित मन्त्रीजीहरूको जुन भनाइहरू आइरहेको छ त्यो भनाइलाई हेर्दाखेरि चाहिँ नि झन् आगोमाथि घिउ थप्ने काम त भएको छैन भन्ने जस्तो पनि देखिएको छ। अब जस्तो त्यो जति पनि अहिले सडकमा भएका आन्दोलनहरूमा भाडाका टटुवा आएका हुन्, त्यसपछि पशुपतिनाथलाई हामी किन सम्पदा मान्ने भन्ने जस्ता कुराहरू होइन, त्यस्तै चाहिँ अब यो भनेको चाहिँ सामन्तीहरूको चाहिँ अवशेष हो भन्ने कुराहरू, यी सबै चाहिँ गैर जिम्मेवार कुरा हुन्। जसले बोल्नुभयो त्यो कुरा अनि फेरि गुठीले चाहिँ किसानहरूलाई चाहिँ दुःख दिएको छ भन्नु, यो सब गैर जिम्मेवार कुरा हो। किनभने गुठी भनेको त यस्तो प्रणाली हो, विश्वमै नभएको प्रणाली, त्यसमा खोजी गर्नेले चाहिँ गर्नु पर्यो। यो भनेको त चाहिँ नि साँच्चै भन्ने हो भने यो त सस्टेनेबल डेभलपमेन्टको अतुलनीय उदाहरण नेपालमा छ। दिगो विकास लक्ष्यको एउटा अब हामी पश्चिमी मुलुकबाट चाहिँ दिगो विकास कसरी गर्ने नेपालको भनेर चाहिँ ल्याउँछौँ, विभिन्न विशेषज्ञहरू उसलाई लाखौँ डलर खर्च गरेर चाहिँ आउँछन्, ल्याइरहेका छौँ। अब हामी कहाँ आफैसँग छ त्यो दिगो विकासको चाहिँ यो जतिको उल्लेखनीय उदाहरण, यो जतिको चाहिँ महत्त्वपूर्ण उदाहरण संसारमा कहीँ होला जस्तो मलाई लाग्दैन। नेपालको त्यो इतिहास यो गुठी सम्बन्धी अर्थात् यो सामाजिक जुन ढङ्गले एउटा सङ्गठित हुने, एकले अर्कालाई भाइचारा सहयोग आदान प्रदान गर्ने र कतिपय सामाजिक परम्परा मूल्य र मान्यताहरू सञ्चालनका लागि गुठीको जुन व्यवस्था छ यसको परम्परा इतिहास कति लामो छ? यो पहिलेदेखि प्रारम्भ भएको लिच्छवी काल, अब नेपालको प्रामाणिक इतिहास सुरु हुन्छ लिच्छवी कालबाट, काठमाडौँ खाल्डो नेपालको होइन। त्यसपछि अब तराईमा अलग्गै अब त्यो हाम्रो इतिहास छ। अब त्यसमा प्रामाणिक इतिहासको सुरु भनेको मानदेव प्रथमकै पालादेखि गुठी व्यवस्था हामी कहाँ पाइन्छ। यो चाहिँ नि गुठी जग्गा मात्रै होइन, व्यवस्था हो, प्रणाली हो। यो भित्र चाहिँ मूर्त सम्पदाहरूको चाहिँ नि त्यसको संरक्षण सम्वर्धन प्रवर्धन लुकेको छ। यसैले चाहिँ नि यो गुठी व्यवस्था भनेको सामान्य छैन। यसले त हामी नेपालीहरूलाई अनेकतामा विभाजित हामी नेपाली छौँ नि, भाषाको रूपबाट, संस्कृतिको रूपबाट, रीतिथितिबाट, धर्मबाट सबैलाई एक गराउने सिस्टम यो हो। यसैले यो नै खण्डित भयो। यसमै चाहिँ नि कथन कदाचित चाहिँ नि तुषारपात भयो भनेदेखि नेपालको जुन एक किसिमको चाहिँ मौलिक विशेषता थियो सबैजना मिलेर बस्ने त्यो भावना नै कुण्ठित हुन्छ। अब जस्तो उदाहरणको लागि हामी भन्न सक्छौँ कुनै एउटा जात्रा अथवा चाडपर्व काठमाडौँ या बाहिर जहाँसुकै होस्, अब अहिले कुरा के आइरहेछ भने गुठी भनेको बाहिर अलग्गै किसिमको हो, काठमाडौँमा अलग्गै किसिमको हो भन्ने त्यो विचार आइरहेको छ। तर म गुठीसँग सम्बन्धित अध्ययन गरेका मान्छे हुँ, मैले चाहिँ गुठीको बारेमा अध्ययन गरेको छु। नेपालमा गुठी भनेको जम्मा कुनै बखतमा राजगुठी, छुटगुठी र निजी गुठी भन्ने थियो, जहाँ पनि त्यही तीन खालको राजगुठी, छुटगुठी र निजी गुठी। त्यसपछि छुटगुठीलाई चाहिँ नि फेरि गुठी संस्थानले पछिल्लो संशोधनमा चाहिँ नि त्यसलाई राजगुठी बनायो। यसैले अहिले भएको गुठी भनेको राजगुठी र निजी गुठी, जहाँ यहाँ होस् वा बाहिर होस्, यहाँको एउटा अलग्गै उताको अलग्गै भन्ने छैन। यहाँ संस्कृति सम्बन्ध गुठियारहरूले त्यसलाई जोगाएर राखेका छन्, यसैले जागेका छन्। उनीहरूको रगत रगतमा गुठी प्राण बनेर बसेको छ। बाहिर फेरि चाहिँ नि गुठी जग्गासँग मात्रै सम्बन्धित भयो, त्यसको पुत अथवा त्यसबाट जग्गाबाट तिर्नुपर्ने तिरो कुनै चाहिँ मन्दिरलाई अथवा कुनै सम्पदालाई अथवा कहीँ तिर्नुपर्ने होला, त्यहीसँग मात्रै सम्बन्धित भयो। अब उनीहरूको संलग्नता त्यहाँ कम भयो, त्यसैले मात्रै फरक भन्ने जस्तो देखिएको हो। नभएदेखि चाहिँ नि गुठी भनेको राजगुठी र निजी गुठी मात्रै हो। समस्या यहाँ त्यो एउटा छ भने बाहिर अर्को हुने कुरै आउँदैन। यहाँ त गुठीले जुन समाज
भाइचाराको सम्बन्ध विकास गर्ने, जात्रा पर्वहरू, चाडपर्वहरू त्यो सञ्चालनका लागि जुन ढङ्गले सङ्गठित रूपले एउटा समुदायले जसरी सञ्चालन गर्छ, सरकारको कतिपय सवालमा त्यो भूमिका नै छैन, किन व्यक्तिहरूले गरेका छन्। त सरकारले यो गुठी सम्बन्धी जुन विधेयक ल्यायो, त्यो सरस्वती विधेयकको विषय जुन आशय छ, अर्थात् सरकार हर क्षेत्रमा आफ्नो भूमिका देखाउन चाहन्छ, अलिकति नकारात्मक ढङ्गले भन्दा हस्तक्षेप गर्न चाहन्छ। त यो सरकारको भूमिका पनि नभएको ठाउँमा त्यो समुदायमाथि यो सरकारको जुन नियत जुन देखा पर्यो, यसको पछाडिको मनसुबा के हुन सक्छ? अब यसको समग्रमा हामीले भन्ने अहिले त यही विधेयकको धारालाई हेरेर, दफालाई हेरेर हो, त्यो दफामा हेर्दाखेरि चाहिँ नि अब ठाउँ ठाउँमा गुठीको संरक्षण सम्वर्धनका कुराहरू आएका छन्, त्यो राम्रो कुरा हो। तर समग्रमा हेर्दाखेरि चाहिँ नि त्यो एकातिर राम्रो कुरा उल्लेख हुँदा हुँदै पनि अरू दफाहरूले चाहिँ नि त्यो राम्रोको लागि होइन है। यो त गुठी तैनाथी जग्गालाई चाहिँ नि बाँड्न आएको हो। गुठी अधीनस्थ जग्गा जहाँ मोही छ, आधा जस्तो चाहिँ नि व्यक्ति जसले भोगाधिकार गरेका छ, खास मोही छ, उसलाई दिइसकेपछि फेरि अर्को पनि तिमी किन्न चाहन्छौ भने त्यसमा 25% गरेर किने हुन्छ भन्ने जस्तो किसिमले चाहिँ नि अब गुठी भनेको चाहिँ नेपालमा आवश्यक छैन। गुठीले चाहिँ मान्छेहरूले दुःख पाए, गुठी भनेको जग्गा यो चाहिँ काम नलाग्ने जग्गा हो, यसैले यसलाई जसरी हुन्छ सक्नुपर्छ भन्ने नियत देखिन्छ, जबकि त्यो सबभन्दा ठुलो डरलाग्दो कुरा हो। किनभने आजसम्म झन्डै झन्डै मानदेव प्रथमदेखि अहिलेसम्म 1550 वर्षको इतिहासमा गुठीको कारणबाट यहाँ हाम्रा सम्पदाहरू जोगिया छन्। त्यो गुठी सञ्चालन गर्नलाई जुन किसिमको चाहिँ त्यहाँ निजी गुठीको भूमिका छ, जुन गुठियारहरूको भूमिका छ, जुन रहिरकमीको भूमिका छ, त्यहाँ सरकारले पैसा दिएर अथवा सरकारले ऐन कानुन बनाइदिएर मात्रै त्यो सञ्चालन हुनेवाला होइन। आफै सञ्चालन गरेका छन्, आर्थिक जो पनि आफैले गरेका छन्, उनीहरू सङ्गठित ढङ्गले त्यसरी विभिन्न चाडपर्व परम्परा त्यसरी आफ्नो चलाइरहेका छन्। गुठीले चाहिँ सरकारले चाहिँ गरिदिनु पर्ने के हो भने नियामक भूमिका, त्यसलाई चाहिँ नि मासिन दिनु भएन, त्यसका जग्गा जमिन मासिन दिनु भएन, भएका मठ मन्दिरहरू चाहिँ भत्कन बिग्रन दिनु भएन। निजी गुठीको छ भने पनि ल गुठियारो तिमीहरूले बनाएन भनेदेखि यसो गर्छु भनेर आउनुपर्छ, किनभने त्यो नआएको कारणले अब अहिलेसम्म आएन भनौँ न। राजगुठीको लागि गुठी संस्थान बन्यो, ऐन कानुन बन्यो, तर निजी गुठीको लागि बनेन। अब निजी गुठीको लागि यसले चाहिँ केही गर्न प्रयत्न गरेको हो भन्ने कुरा बजारमा आइरहेको छ, तर निजी गुठीको लागि त्यहाँ चाहिँ नि मात्र प्राधिकरणमा ल्याउने कुरा बाहेक चाहिँ नि फेरि त्यो त्यसको जग्गा के हुने, गुठी जग्गाको मुही के हुने। अब यहाँ चाहिँ किसान र मुहीको हकित जोडिया छ भनेर पनि बाहिर चर्चा छ, तर विधेयकमा कहीँ त्यो छैन। त्यो जग्गा के हुने त? निजी गुठीको जग्गा राजगुठीको जस्तै चाहिँ हुने हो कि के हो, मुहीको हक अधिकार कसरी आउने हो भन्ने यसमा बोल्दैन। अब यसमा त अहिले चाहिँ कस्तो देखिन्छ भने अब आइरहेछ शब्दहरू, अब त्यो म त प्रयोग गर्न पनि त्यति उचित मान्दिनँ। भूमाफियाका कुराहरू आइरहेका छन्, यसमा चाहिँ विभिन्न किसिमका निहित स्वार्थ भएका मानिसहरूको कुरा आइरहेका छन्। फेरि हिन्दू धर्म इतरका, बौद्ध धर्म इतरका मानिसहरूको यसमा चाहिँ प्रभाव, यसलाई चाहिँ कसरी खतम पार्ने र चाहिँ आगामी दिनमा भविष्यमा चाहिँ नेपालमा धर्म संस्कृति भएको जुन परम्परागत हाम्रो सनातन धर्म संस्कृति छ त्यसलाई विनाश गर्ने कतै त्यो त लुकेको छैन भन्ने आशंका गर्ने ठाउँ पनि प्रशस्त छ। अब यहाँ समस्या के रह्यो भने सरकार जनमत प्राप्त छ, 5 वर्षका लागि उसलाई म्यान्डेट छ, बहुमत प्राप्त छ र यो सरकारलाई 2/3 बहुमत प्राप्त छ। सरकारको दाबी मैले राजपाट 5 वर्षका लागि कसरी चलाउँछु त्यो मलाई जनमत भएको हुनाले यसमा मलाई धेरै हस्तक्षेप अर्थात् यसबाट मलाई विमुख गराउने प्रयत्न त्यति ठिक होइन भन्ने उनीहरूको एक खाले दाबी हुन सक्छ। तर जुन ढङ्गले राजगुठीको विषयको पनि कतिपय कुरा गरौँ, सन्त महन्तहरू त्यसमा मोज गरेका छन्, अयास गरेका छन्, त्यसको नाममा बढ्ता लाभ लिएका छन्। त्यसकारण त्यो अलिक पारदर्शी भएन भन्ने विषय पनि त्यो सरकारको पक्षमा एक ढङ्गले कुरा गर्दा यो विषयसँग यो गुठी विधेयक जोडिएर आउँदा त्यसले केही सकारात्मक सन्देश पनि दिने प्रयत्न गरेका छ कि यसको नकारात्मक पक्षमा छैन? अब यसमा महन्तहरू जस्तो चाहिँ मठाधीशहरूले जुन किसिमको बदमासी गरेका छन्, जुन किसिमको चाहिँ जग्गा अतिक्रमण गरेका छन् अथवा हिजोका दिनमा चाहिँ रसिद बनाउँदै बाँडेका छन्, त्यस्तो किसिमको लागि यसले रोक्ने कहीँ पनि त्यस्तो छैन। यसैले अब बरु चाहिँ नयाँ गुठियार, एकातिर गुठी भन्ने चाहिँ गुठियार भन्ने चाहिँ अब स्वतः समाप्त हुनेछ निजी गुठीको भन्ने कुरा छ भने अर्कोतिर फेरि नयाँ गुठियारहरूको जन्म पनि गर्नलाई परिभाषामा उल्लेख गरेको छ। अब रहिरकमी कामदार समेतलाई गुठियार बनाउने भन्ने परिभाषामा आएको छ। यसैले अब यो आफैमा अलमलमा छ। यो चाहिँ नि भनौँ न, मैले सुरुमै भने यो खालि गुठी जग्गालाई हेरेर मात्रै कसरी गुठी जग्गालाई चाहिँ नि अब यो कमाउने मानिसहरू त्यसमा पनि अझ अतिक्रमण गर्नेहरू
जसले चाहिँ जग्गा कमायो त्यसलाई अब अहिले मन्दिरलाई किन दिनुपर्छ जग्गा, के जरुरी छ अब अहिलेको समयमा भन्ने जस्तो चाहिँ नि त्यो भावनाबाट प्रभावित भएर आएको जस्तो देखिन्छ। अब म चाहिँ मलाई के अनुभव छ भने यहाँ कतिजना मानिसहरू चाहिँ नि विभिन्न उद्देश्य लिएर हिँडिरहेका हुन्छन्। एकपटक पशुपति क्षेत्र विकास कोषमा जुन बेला म थिएँ त्यहाँ सदस्य सचिव हुँदा त्यहाँ भावहतमा त्यहाँको चाहिँ तात्कालिक कोषाध्यक्षज्यू कहाँ चाहिँ नि एकजना कुनै मान्छे आउनुभएछ, नाम नलिउँ। त्यसपछि उहाँले चाहिँ नि एउटा ठुलो ताम्रपत्र बोकेर आउनुभयो। त्यो ताम्रपत्रलाई पत्र गरेका कागजले कपडाले बेरबार पारेर चाहिँ आएर हेर्नुहोस् यो बागमती क्षेत्रका यी सङ्घमूल क्षेत्रका जग्गाहरू हामीलाई चाहिँ हिजो रणबहादुर शाहले दिएको ताम्रपत्र छ। यस्तो ताम्रपत्र हुँदाहुँदै पनि चाहिँ हामीलाई यी जग्गामा चाहिँ अनेक दुःख कष्ट छ, किसानले दुःख पाए, यो पाए त्यो पाए भनेर आउनुभयो। त्यसपछि उहाँसँग करिब आधा घन्टा 45 मिनट कुरा गरे, विश्व ताम्रपत्र देखाएको छ। अब होइन भन्न पनि नसक्ने विषय उहाँको त्यो थिएन। त्यसपछि मलाई चाहिँ नि मेरो कोठामा आएर उहाँको त यस्तो यस्तो परेर रहेछ, ताम्रपत्र रहेछ, यत्रो हुँदाखेरि पनि चाहिँ नि उहाँहरू कहीँ केही सुनवाई भएन छ। अब यहाँ त गुठीको विषयमा जाने मान्छे यसलाई हेरिदिनुहोस् न भनेर भन्नुभयो। मैले त्यो ताम्रपत्र हेर्न पाएको छ नि यो नक्कली हो भन्ने, किनभने एउटा त भाषा नक्कली छ, माफियाहरूको जगजगी छ, माफियाहरू जुन चाहिँ नि ताम्रपत्रमा चाहिँ नि त्यतिखेरको लालमोहरको चाहिँ नि छाप लाग्नुपर्ने हो, कागजमा रातो मोहर हुन्थ्यो, त्यसमा छैन। अनि त्यो सबै भनिसकेपछि मैले यो त चाहिँ यो जसले तयार पार्यो त्यो त चाहिँ कानुनको कठघरामा जेलमा जानुपर्छ, यो गलत चिज हो। यसरी चाहिँ गलत लिखत लिएर जाने हिँड्ने भनेपछि यहाँ को के भन्न थालेपछि उहाँ हत्तनपत्त पोको पारेर निक्लिनु भयो। भनेको यस्तो जगजगी छ, चाहेको खण्डमा नक्कली ताम्रपत्र बनाएर नक्कली अभिलेख बनाएर पनि जाने जग्गा कसरी जाने हत्कन लिन सकिन्छ भन्नेको जमात बढेको ठाउँमा अब मलाई लाग्छ कतिपय जाने मन्त्रीज्यूहरूका अथवा कति कहाँ कोही पुग्नुभयो होला त्यस्तो ताम्रपत्र लिएर अथवा कुनै रसिद लिएर। अब एक थरी तराईतिर जाने रसिद बाँड्या छ, तराईतिर कुनै बखतमा पशुपति मन्दिरकै जग्गाहरू चाहिँ प्रशस्त छन् भन्ने हल्ला आयो। त्यसपछि त्यतिखेरको चाहिँ तात्कालिक मूलभट्टजी पद्मनाभ शास्त्रीजीले चाहिँ नि एकजना व्यक्तिलाई चाहिँ ल तिमीले चाहिँ नि तराईको जग्गा जमिन चाहिँ कहाँ कहाँ के छ खोजेर ल्याऊ भनेको उहाँले चाहिँ नि रसिद बाँडिदिनु भएछ। ल यो जग्गा तेरो, यो जग्गा तेरो भनेर चाहिँ बाँडिदिनु भयो। अब खास कमाउने मोही चाहिँ नि अलग्गै छ, एउटा बिचको मान्छेलाई रसिद दिएको छ। अब धनाढ्य काठमाडौँका ठुल्ठुला धनाढ्यहरूसँग छ त्यो रसिद, त्यो रसिद बोकेर चाहिँ नि मैले त जग्गै पाउन सकेको छैन भनेर देखाएर हिँड्छन्। अब त्यस्तो देखाउने क्रममा चाहिँ नि अब त्यतिखेरको चाहिँ नि गुठी संस्थानकै अध्यक्ष मकहाँ आइपुग्नुभयो पशुपति क्षेत्रमा छँदा। हेर्नुहोस् त मेरो नजिकका नातेदारहरू हुन् यिनीहरूले चाहिँ तराईको जग्गा चाहिँ यत्रो विधि पाउनु भएको रहेछ, यो रसिद छ यिनीहरूसँग, यो रसिद भएको हुँदाहुँदै पनि जग्गा पाएन, यिनीहरू त मर्कामा पऱ्यो भन्नुभयो। मैले त्यो रसिद हेरेँ, रसिद हेर्नासाथ त्यो त्यतिखेरै सूचनाबाट बदर गरी फलानुले गरेको काम चाहिँ बदर है भनेको सूचना उहाँले पढ्नु भएर हिँड्छ। अनि यो त बदर भइसकेको चिज हो, यो त बदमास मान्छेले बाँडेर हिँड्ने हो भनेर चाहिँ भने। यसैले यस्तो किसिमले उक्साउने मान्छेहरू छन्। सही त्यो गुठीको चाहिँ नि सही अर्थ नबुझ्दा, गुठी व्यवस्थाको त्यसको संवेदनशीलता नबुझ्दा यसरी चाहिँ एक थरी चाहिँ मान्छेलाई भ्रममा पारेर हिँड्ने पनि छन्। यसैले अहिलेको सन्दर्भमा यो जुन विधेयक आएको छ, अब यो विधेयकमा केही राम्रा पक्ष पनि छन् तर धेरै संशोधन सुधार गर्नुपर्ने छन्। तर संशोधन सुधार गरेर अब हुनेवाला यसमा छैन। यसमा फिर्ता नै लिनुपर्छ, यसलाई त नयाँ सिराबाट सोच्नुपर्छ। किनभने यसको यो जुन आयो यो त चाहिँ नि जग्गालाई दृष्टिमा राखेर त्यो नै लक्ष्य बनाएर लेखिएको चिज हो नि त यो। अब त्यसरी हुँदैन। अब त चाहिँ यसलाई कुनै म सुधार गर्छु, म चाहिँ यसमा संशोधन गर्छु, परिमार्जन गर्छु भन्यो भने त जसले यो तयार पारेर ल्याएको थियो उसको त इगो हुन थाल्छ, मैले भनेको कुरा काट्ने लौ त भन्ने हुन्छ। यसैले यसलाई त चाहिँ मेरो विचारमा त एउटा राष्ट्रिय गुठी आयोग जस्तो गठन गरिदिने, त्यसमा सरकारवालाहरू को राख्नुपर्छ, सरकारले राखोस् न। कृषि के अरे मोही किसानका तर्फबाट त्यसको लागि चाहिँ साँचो किसानले चाहिँ नि अधिकार पाउनुपर्छ भन्नेका तर्फबाट पनि त्यसमा राखेर चाहिँ 3 महिना 4 महिना 6 महिना कति महिना हो त्यसको चाहिँ नि समय दिएर चाहिँ नि यसलाई तयार पार्न सकियो भने यथार्थमा नेपालको गुठीको जुन महत्त्व छ त्यो बुझेर चाहिँ के आउला भन्ने लाग्छ। नभए यो अहिले त जग्गालाई मात्र सम्झेर गरिएको छ। अब जसको कारणले सडकमा मान्छेहरू आतंकित भइरहेका छन्। तपाईँ एउटा संस्कृतिविदको नजरमा यो गुठी विधेयक जसरी प्रस्तुत भयो, एक भूमाफियाको चलखेल भयो र सरकार त्यसको प्रभावमा रहेछ, अर्थात् प्रधानमन्त्री र मन्त्रीजीहरू त्यसको प्रभाव त्यसको पेरिफेरीमै घुमिरहनु भएको रहेछ भन्ने कुनै न कुनै ढङ्गले आक्षेप लाग्ने स्थिति बन्यो। 1 नम्बर 2 त यो गुठी विधेयक कथम कदाचित कार्यान्वयनमा गयो भने
तपाईँले एउटा शब्द प्रयोग गर्नुभयो, हाम्रो सामाजिक मूल्य, मान्यता, परम्परा, आस्था, चलन चल्ती जुन ढङ्गको छ, फेरि हो त यो कम्युनिस्टको सरकार, यसमाथि एक ढङ्गले मानिस अलिकति यो सबै समाप्त पार्ने प्रयत्न, ध्वंस अनि त्यसपछि निर्माण, कम्युनिस्टहरूको स्लोगन। त्यो हाम्रो संस्कृतिमाथिको त्यो आक्रमणका लागि त्यो सरकारलाई कुनै पर्दा पछाडिको तागतले प्रयोग गरेको उपजको रूपमा पनि हेर्ने कि के? किनभने एउटा भूमाफियाको आफ्नो खालको त्यो दलालहरूको त्यस्तै हुन्छ, त्यो जसले पुँजीलाई मात्रै उसले आय आर्जन, पैसालाई मात्रै बेस बनाएर ऊ काम गर्छ, उसको विगत, वर्तमान र भविष्यबारे त्यति चिन्तित हुँदैन, ऊ वर्तमानमा रमाउँछ। अनि यो संस्कृतिको एउटा सांस्कृतिक पक्ष फरलक्कै मानिस पुरै उठेको स्थिति छ। पार्टीका मानिसहरू छैनन्, राष्ट्रिय झन्डा लिएर मानिस उठेको छ, सङ्गठित ढङ्गले उठेको छ। त्यसमा लाभ लिने, सिस्टममाथि प्रहार गरौँ भन्ने पक्षहरू पनि होलान्, तर उठेको छ त मानिस उठेको छ, सर्वसाधारण छ, नागरिक उठेको छ। यो दुईटा पक्षलाई कसरी हेर्ने? भूमाफियाको पक्ष र हाम्रो संस्कृतिमाथि, हाम्रो परम्परामाथि, मूल्य, मान्यता, आस्थामाथि प्रहारका लागि यो सरकारलाई प्रयोग गरियो भन्ने रूपमा कसरी हेर्ने कि नहेर्ने? अब यो विधेयकलाई सरसर्ती हेर्दाखेरि अब त्यो भन्न नसक्ने स्थिति छैन, भन्छन् आरोप आउन सक्छ, तर त्यो आरोप गलत छ भनेर सिद्ध गराउने काम त सरकारको भयो। यसैले सरकारको लागि त अहिले यो जुन विधेयकको अवसर आएको छ, यो त साँच्चै भन्ने हो भने एकदम महत्त्वपूर्ण अवसर हो। यो 55 वर्षपछि गुठी संस्थान ऐन 2021 मा आइसकेपछिको 55 वर्षपछिको यो अवसर आएको थियो। यो अवसरमा साँच्चै सरकारको अथवा अहिलेको चाहिँ दुई तिहाई भएको जुन सरकार छ उसको उद्देश्य भनेको चाहिँ हाम्रो मठ मन्दिरको संरक्षण, सम्वर्धन, प्रवर्धन गर्ने हो र भोलिका दिनमा मोही किसानहरूको लागि पनि हित चाहने हो भन्ने किसिमबाट सबै कुराहरू स्पष्ट देखिने गरेर सजिलो भाषामा राम्रोसँग चाहिँ यो आइदिएको भएदेखि यसले त वाहवाहती पाउँथ्यो। तर त्यसको विपरीत भइदिनाले अहिले चाहिँ समस्या आएको छ। अब अझै राम्रो मौका छ। अब राम्रो मौका भनेको यसलाई चाहिँ चलेर बस्ने होइन, अब यसलाई चाहिँ विथड्र गरिदिने, यसलाई विथड्र गरेर फिर्ता लिएर राम्रोसँग चाहिँ यसलाई चाहिँ फेरि गर्ने। अघि नै मैले भने नि राष्ट्रिय गुठी आयोग गठन गरिदिने। मैले त्यो जमानामा 2042 सालमा पनि मैले चाहिँ भनेको थिएँ, त्यतिखेर राजा वीरेन्द्र सत्तामा हुँदाखेरि अब यो गुठी जुन रैथान सुरु भयो, यो गुठीको चाहिँ द्वैध स्वामित्व अन्त्य गर्ने विषय, यो भूमिमाथिको यो जुन चाहिँ नि गुठीको चाहिँ प्रतिको आक्रमण अहिले मात्रै होइन, यो त्यतिखेरदेखि नै जब चाहिँ भूमि सुधार आयो त्यो पनि एउटा आक्रमण हो। व्यक्ति विशेषको चाहिँ नि जग्गाकोमा भूमि सुधार लाग्नुपर्नेमा गुठीको जग्गामा पनि लाग्यो, मठ मन्दिरको जग्गामा लाग्यो। त्यस्तै चाहिँ मुयनी हक रैकरमा लाग्यो, गुठीमा लाग्यो होइन। यसैले त्यो बेलादेखि नै चाहिँ आक्रमण प्रत्याक्रमण चाहिँ नि त्यो गुठीलाई मात्र जग्गा हेरेर भएको। त्यतिखेर भने यो भित्र संस्कृति छ भन्ने भावीदेखि त्यो गुठीको स्वामित्वमा चलाउनै हुँदैन थियो। गुठीको स्वामित्व त जहाँ जे छ त्यसैलाई गरेर किसान र मोहीहरूको हक कसरी गर्न सकिन्छ भने अरू अनेक तरिका थिए। त्यो तरिकामा नलागेर हामीले त्यसलाई चाहिँ मास्नेतिर लाग्यौँ। पैसा दिने, उसको मोहीलाई पनि दिने, त्यसपछि जग्गा मासिने, त्यो जुन क्रम सुरु हुँदा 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 अब आज 1400 लाख बिघा जग्गा भएको ठाउँमा गुठी अधीनस्थ जग्गा अब 3 लाख बिघा बाँकी छ। सबै सकिसक्यो। अब भोलिका दिनमा त यो सरकारको लागि जुनसुकै सरकार भोलि आओस् उसको लागि यो मठ मन्दिरको संरक्षण सम्वर्धन गर्नको लागि यति पैसा खर्च गर्नुपर्ने आवश्यकता पर्छ कि उसको बजेटले भ्याउन गाह्रो हुन्छ। किनभने अहिलेसम्म त गुठीले चलाइरहेको थियो, अहिलेसम्म त गुठीको आम्दानीले चलिरहेको थियो, गुठी संस्थानलाई सरकारले पैसा दिएको छैन नि। उल्टै एकातिर चाहिँ नि कुत उठ्दैन, ऊ चलाउन सक्दैन, अर्कोतिर फेरि सरकारले पनि जग्गा अधिग्रहण भएको छ, विभिन्न नामको भाडा तिर्नु छ, अनेक तिर्नु छ। अहिले करिब करिब उनीहरूको आँकडामा 13 अरब रुपियाँ तिर्न बाँकी छ। यदि सरकारले त्यो 13 अरब रुपियाँ मात्रै गुठी संस्थानलाई अहिले चाहिँ ल हामी 2 वर्षभित्र दिन्छौँ या 3 वर्ष 4 वर्षभित्र दिन्छौँ भन्ने त्यो गुठी निकाय जसले सञ्चालन गर्ने जिम्मा पाएको छ ऊ त सशक्त निकाय भन्थ्यो। अब एकातिर जसले चाहिँ कमायो उसले केही नदिने, अर्कोतिर चाहिँ सरकारले नदिने भनेपछि यो कसरी चल्छ? अब त समग्रमा सोच्नुपर्छ। अबका विधेयक जुन आउने हो त्यसमा त सरकारले तिर्नुपर्ने पनि कहिलेसम्म तिर्ने हो भनिदिनुपर्छ। अब त नभए त जतिसुकै प्राधिकरण आओस्, जतिसुकै अरू निकाय आओस् चल्नेवाला छैन। यो एउटा जनमत र निर्वाचित सरकारको कुरा र त्यसको साख प्रतिष्ठा भन्छ, जसरी सरकार प्रस्तुत भयो यो विधेयकको मात्रै कुरा छैन, मिडिया काउन्सिल विधेयकको कुरा छ, मानवाधिकार सँग सम्बन्धित मानवाधिकार आयोग विधेयकको कुरा छ, त्रिभुवन विश्वविद्यालय विधेयकको पनि कुरा छ।
एकपछि अर्को सरकार जो प्रयत्न गरिरहेको छ त्यो सबैमा उसको तीव्र आलोचना छ र सरकारमाथि आक्रमण चौतर्फी हमला भएको स्थिति छ। प्रधानमन्त्री केपी ओली स्वयं पार्टीभित्रै आलोचनाको शिकार हुनुभएको छ। त यो सरकारले यो विधेयक गुठी सम्बन्धी विधेयक फिर्ता लियो भने त्यसपछि अर्को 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 क्रमशः यसको साख मर्दन हुनेछ। अनि यो सिस्टममाथि अर्थात् यो प्रधानमन्त्री कसरी चाहिँ बुमर्याङ भन्छ नि, त यो सरकारका लागि जो बुमर्याङ हुने अवस्थामा प्रवेश खाडलमा पर्ने, त सरकारको कुनै अस्तित्व तुक भन्ने चिज रहन्छ त? अब त्यसको लागि त यो गुठी विधेयकबाटै देखिसक्यो र यो अब विभिन्न मिडिया विधेयकदेखि लिएर सबैमा के देखियो भनेदेखि सरकारले कोहीसँग पनि सरसल्लाह लिनु पर्दैन, सरकारवालासँग अहिले सरसल्लाह गर्ने नै होइन। यसैले चाहिँ हामीले जे जाने छ यो मन्त्रालयले तयार गर्ने भन्ने, अनि मन्त्रालयले 2-4 जना आफ्नो नजिकको जो मान्छे हुनुहुन्छ उहाँहरूसँग डाक्ने, सल्लाह गर्ने अनि तयार गर्ने, त्यो किसिमले गर्दा दुर्घटना हुँदै गएको छ। अब त सरकारले जान्ने हो भनेदेखि एउटा समिति बनाइदिने, अलि उच्च स्तरीय समिति, त्यसमा विभिन्न सरोकारवालाहरू बस्ने र त्यसमा राम्रोसँग छलफल गरेर बल्ल अगाडि बढायो भनेदेखि यो दुर्घटनाबाट बच्न सकिन्छ। नभए त्यो दुर्घटना त अरू बढ्दै जान्छ फेरि। यसैले त्यसले भनेको अघि जीवरामजीले भने जस्तो अनि सरकारको साख चाहिँ नि गिर्दै निहुरिँदै जान थाल्छ र अनिखेरि यस्तैमा अल्मलिँदा जे लक्ष्य राखेको छ, जे 2/3 सरकारले गर्नुपर्ने हो त्यो गर्न सकिँदैन। अनि त्यसपछि त जाने उसको समयको दिनगन्तीहरू सुरु हुन थाल्छ, यो कहिले जान्छ र अर्को कहिले ल्याउने, अर्को सरकार कहिले आउने भन्न थाल्छ। यसैले चाहिँ नि असफलता प्राप्त हुन्छ। यसैले मेरो विचारमा त एउटा समितिहरू बनाउनु पर्यो, बकाइदा चाहिँ नि त्यसलाई प्रकाशित गरेर यो समिति हाम्रो बनाएको छ त्यसले तयार गरे अधिकार सम्पन्न ढङ्गको नै हुनु। अब जस्तो अहिले त यो विधेयक आइरहेको छ, कुन जसकलाबाट आयो थाहा छैन, गुठी विधेयक कहाँबाट आयो कसैलाई थाहा छैन, कसले चाहिँ नि यस्तो चाहिँ सरसल्लाह दियो। यसले त चाहिँ नि यदि कसैले सरकारको तर्फबाट हामीले सरसल्लाह ल्याएको छौँ, हामीले कानुनसँग सल्लाह गरेका छौँ, हामीले योसँग सल्लाह गरेका छौँ भन्छौँ भने त्यो होइन, यसमा त्यो सरसल्लाह ल्याएको देखिँदैन। एकपछि अर्को विरोधाभासपूर्ण कुराहरू चाहिँ नि त दफामा छन्। एकातिर एउटा भनेको छ, अर्कोतिरले काटिएको छ। कानुनको मान्छेले, हेर्ने जान्ने मान्छेले त्यस्तो राख्न दिँदैन। यसैले मलाई लाग्छ अबका दिनमा यदि साँच्चै नै दुर्घटनाबाट जोगिने हो भनेदेखि त समितिहरू बनाउँदै विधेयकहरू बनाउँदै जानुपर्छ। मन्त्रालयको त्यो कर्मचारी तन्त्रबाट आएकोलाई मात्रै अथवा चाहिँ नि आफ्नो कार्यकर्ताहरूबाट तयार पारेकोबाट मात्रै अगाडि बढ्यो भने यस्तो दुर्घटना बढ्दै जान्छ। तपाईँले हजुर 30 वर्षभन्दा अगाडि नेपालमा गुठी सम्बन्धी व्यवस्था पुस्तक एउटा लेख्नुभयो अघि, त्यो सारमा त्यो पुस्तक बताइदिनुहोस् त। नेपालको समस्या त्यो गुठीभित्रका आन्तरिक समस्या छन् कि, र त्यो समाधानको पनि केही जिस्टमा बताइदिनुहोस् न। किनभने यो जो दर्शक अहिले हुनुहुन्छ, लाखौँ जो दर्शक हेरिरहनु भएको छ, किनभने सडकमा आवाज उठेको छ, सरकारले गुठी विधेयक जसरी ल्याएको छ त्यसको सशक्त प्रतिवाद भएको छ, सरकार पछि हट्ने अवस्थामा प्रवेश गरेको छ। गुठी उप 2 खाले मानिसको धारणा छ। एउटा भन्छ यो कुनै न कुनै ढङ्गले त्यो सामन्ती ढङ्गले सोचको एउटा उपजको रूपमा छ, त्यो संस्कारलाई परम्परालाई त्यसैमाथि कब्जा जमाएर खाने पक्ष छन्। त्यस कारणले हामी सुधार गर्न खोज्या भने सरकार निकटका मानिसहरू भन्छन्, निजी क्षेत्रका मानिस अर्थात् सर्वसाधारणमा हाम्रो संस्कृतिमाथिको आक्रमण हो र हाम्रो परम्परा, पर्व, चाडपर्व, मूल्य मान्यतालाई समाप्त पार्ने ढङ्गले आयो र कब्जा जमाउने, सरकारले आफ्नो कब्जा हर क्षेत्रमा कब्जा जमाउने प्रयत्नमा छ। र फेरि यो कम्युनिस्टको सरकार भएको हुनाले थप आशंका त्यस्तो गर्न थालिएको छ। यो दुईटा पक्षलाई हेर्दा तपाईँले त्यस बेला आजभन्दा 30-35 वर्ष अगाडि जुन पुस्तक लेख्नुभयो त्यसले के सङ्केत गर्न खोजेको छ? त्यतिखेर मैले 34 वर्ष अगाडि त्यो किताब लेखेको थिएँ। 34 वर्ष अगाडिको विचार र अहिलेकोमा केही फरक छैन, ठ्याक्कै त्यही छ। सरकारले समाधान गर्नेतिर कहिले पनि लागेन, हिजोको सरकार पनि लागेन, पछिल्ला सरकार पनि लागेन, अहिलेको सरकारको त विधेयक देखिहाल्यो। यसैले त्यो गुठीभित्र चाहिँ नि जग्गा मात्रै होइन सम्पदा छ। हाम्रो सम्पदाको चाहिँ नि एकदम प्रगाढ सम्बन्ध यो राज्यसँग छ, किनभने त्यसकै आधारभूमिमा हामी छौँ। यसैले हामी कहाँ कुनै दर्शन, कुनै चाहिँ राजनैतिक दर्शन, अनेक दर्शन होला, तर त्यो दर्शनलाई पनि चाहिँ एकातिर पन्छाएर यहाँको चाहिँ परम्परा, यहाँको संस्कृतिको मोडलमा हामीले जाने एउटा नयाँ किसिमको नेपालीत्व
यस्तो भएको चाहिँ नि दर्शन हाम्रो लागि जरुरी छ भन्ने कुरा यसले पनि देखाउँछ। अब जतिसुकै म चाहिँ नि मूर्ति मान्दिनँ, मन्दिर मान्दिनँ, त्यो दर्शन मान्दिनँ, मेरो दर्शन अलग हो भने पनि अब नेपालको राज्यभित्र छिरिसकेपछि गुठी व्यवस्था मान्दिनँ भन्न त पाइएन। त्यो प्रणाली नै यस्तो छ कि हाम्रो धर्म संस्कृतिलाई जोगाउने किसिमको छ। अब त्यो राज्यले पैसा दिएर जोगाउनु पर्ने होइन, आफ्नै स्वस्फूर्त भावनाबाट राजगुठीको क्रमबाट, निजी गुठीको क्रमबाट, हिजो छुटगुठी थियो छुटगुठीको क्रमबाट त्यो जोगिरहेका थिए। त्यसलाई नियमन गर्नुपर्ने, तिनीहरूलाई अफ द ट्र्याक जान दिनु नहुने, तिनीहरूलाई चाहिँ त्यो सम्पत्ति चाहिँ हानि नोक्सानी गर्न दिनु नहुने, त्यो कामहरू चाहिँ त्यो भित्र विकृति छ भने हटाउँदै जाने, संस्कृति छ भने त्यसलाई अगाडि बढाउँदै जाने, त्यो किसिमले जानु पर्थ्यो। त्यो गएनौँ। यसैले मैले त्यो अहिले सम्झाउँछु म त्यतिखेर उपसंहार जुन कन्क्लुजन छ त्यो किताबको मैले लेखेको थिएँ, गुठी नेपालको ढुकढुकी हो, यसभित्र सम्पदा छ, जग्गा मात्रै छैन, यसैले यसलाई जोगाउनुपर्छ। तर त्यतिखेर 41 सालमा रैथानी सुरु भयो। रैथानी भनेको चाहिँ रैगर सर गराउने, गुठी जग्गालाई एउटा निश्चित मूल्य दिएपछि त्यो गुठी जग्गालाई चाहिँ रैथान बनाउन सक्ने त्यो आयो। त्यो आइसकेपछि अब त्यसपछि त विभिन्न अब कार्य आदेशकै आधारमा चाहिँ नि सट्टाफट्टा गर्ने आए, त्यसपछि चाहिँ अक्षय कोष राख्ने एउटा केही निश्चित रकम राखिदिएपछि त्यो जग्गा रैगर गर्ने अनेक चिज आएर त्यसले खतम पार्यो। त्यतिखेर मैले लेखेको थिएँ 1947 माओ सेतुङले चाइनामा सांस्कृतिक क्रान्तिको नाममा बुलडोजर लगाएर त्यहाँका चाहिँ नि बौद्ध स्तूप चैत्य लगायतका सारा सांस्कृतिक धरोहरलाई चाहिँ खतम पारे सके। अब अहिले त्यो बनाउनु अहिलेको सरकार लागिरहेको नरसंहार पनि प्रशस्त भयो। त्यसैले त्यहाँ बुलडोजर चलाए। अब नेपालमा बुलडोजर चलाउनु पर्दैन। त्यतिखेर बुलडोजर त नेपालमा 1-2 सरकारी मात्रै थियो, किनभने यो रैथान भन्ने जुन एउटा चलन आयो यसले अब चाहिँ सक्छ नेपालमा चाहिँ। अब हामीले हेर्दा मठ मन्दिरहरूमा मन्दिर त हुन्छ, पुजारी हुँदैन त्यहाँ। अब किनभने अब सबै जग्गा रैथान भइसकेपछि चाहिँ कसले ल्याएर कुद्तिर्ने, अनि कसरी त्यो मठ मन्दिर चल्ने, सरकारले दिँदैन। अनि त्यो आउनुपर्ने ठाउँबाट नआएपछि कसरी चल्छ भने जुन त्यतिखेर मैले एउटा विचार दिएको थिएँ, साँच्ची नै अब त्यो हुँदै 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 अहिले आउँदाको अवस्थासम्ममा रहिरकमीको लागि हामीले केही समसामयिक किसिमले केही दिन सकेका छैनौँ। गुठियारहरू आफ्नो खल्तीबाट पैसाले चलाइरहेका छन्, उनीहरूको जग्गा जमिन केही छ। अब त्यो निजी गुठीलाई फेरि चाहिँ हामीले समयमै जोगाउन सकेनौँ। कति त रैकर भएर गइसके, अतिक्रमण भइसक्यो, कोही सरकारले गर्यो, कोही व्यक्तिले गरे, खायो, सकियो। अब नेपालमा कुनै सत्ताका इर्दगिर्दका अर्थात् सरकारका इर्दगिर्दका मानिसहरू नै यी सबै गरिरहेछन्, माफियाहरू यसरी अनि खास किसानले चाहिँ कहिले पनि फाइदा पाएन, खालि त्यसका बीचका बिचौलियाहरूले, टाटाबाटाहरूले मात्रै पाए। त्यो खास मुहीको लागि, खास त्यो जग्गामा परिश्रम गर्नेहरूले कहिले पनि उसले चाहिँ त्यसबाट फाइदा लिन सकेन। तर हाम्रा पिता पुर्खाहरूले त्यो जग्गा भन्ने चिज यस्तो राम्रो चिज दिएको थिए। अब त्यो जग्गालाई न राजाले हर्न सक्ने, न पानी के अरे अग्निले चाहिँ डढाउन सक्ने, न चाहिँ वर्षाले बढाउन सक्ने, न बाढीले खान सक्ने, न नदीले खान सक्ने, त्यो किसिमको एउटा अजर अमर चिज दिएको थियो। पैसा राख्थे भए त त्यो हुँदैन थियो। त्यस्तो चिजलाई समयअनुसार हामीले चाहिँ प्रयोग गर्न सक्नु पर्थ्यो। तर अब अहिले त हामीले कस्तो लिएर आइदिउँ भने मैयानी हक सुरु गराइदिउँ, रैतानी सुरु गराइदिउँ। अब यी विभिन्न किसिमका चाहिँ तैनाथीहरूलाई पनि रैतानी गर्ने भन्ने जुन विधेयकमा आइरहेको छ, यसले गर्दा त त्यो स्वामित्व नै हर्दै गयो। मठ मन्दिरको जग्गा थियो, व्यक्तिको बन्दै गयो। व्यक्तिलाई चाहिँ त्यही गुठी जग्गाबाट एउटा यस्तो चाहिँ शक्तिशाली व्यक्ति, यस्तो सम्पन्न व्यक्ति बनाउन सकिन्थ्यो। त्यसबाट हामी चाहिँ हट्दै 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 गएर भएको सम्पदा पनि अब जोगिन नसक्ने अवस्थामा चाहिँ अहिले हामी पुगिरहेका छौँ। तपाईँको दृष्टिकोणमा म यो परिवर्तनसँग जोडेर एउटा विषय मलाई उठाउन मन लाग्यो। हामी कहाँ संविधान सभा मार्फत 2 पटक संविधान सभाको निर्वाचन भयो। संविधान सभा मार्फत संविधान बन्यो। मूलत नेपालका कम्युनिस्टहरू जसले परिवर्तनको कुरा बारम्बार गरिरहे र नेपाली कांग्रेस, यी दुईटाको सामूहिक प्रयत्नमा संविधान जारी भयो। संविधान धर्मनिरपेक्ष ढङ्गले जारी, अर्थात् यो देश धर्मनिरपेक्ष भन्नमा गौरव गर्ने पक्ष नेपालको राजनीतिमा हाबी भयो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीजी नेपाल आउनु म झलझल सम्झिरहेको छु। म पशुपतिनाथ जानुभयो, सायद तपाईँ नै सदस्य सचिव हुनुहुन्थ्यो एकपटक गएको बेलामा। पछि जनकपुर पनि जानुभयो उहाँ। हाम्रा सरकारवाला, हाम्रा जनप्रतिनिधिहरू, हाम्रा एक्जिक्युटिभ अथोरिटीहरू अर्थात् प्रधानमन्त्री मन्त्रीजीहरू त्यो मठ मन्दिरमा गएर त्यहाँ सहृदयपूर्वक दर्शन गरेको, आस्था दर्शाएको हामीले देखेनौँ। र यो जुन ढङ्गको अहिले सरकार छ, जुन ढङ्गको अपोजिसन छ र नेपालको संस्कृति सम्पदा माथिको विषयलाई जसरी सम्बोधन गर्ने यो सरकारले प्रयत्न गरिरहेको छ,
त्यसैको निरन्तरता र नेपाल एउटा ठुलो चक्रव्यूहमा फसेको छ। फलत एउटा यस्तो परिस्थिति सिर्जना हुँदैछ जसले हाम्रो अस्तित्वमाथि सङ्कट पैदा गर्दैछ भन्ने त्यो लाक्षणिक रूपमा भन्न सक्ने स्थिति छ कि छैन तपाईँको दृष्टिकोणमा? अब यो गुठी व्यवस्था भनेको नेपालको चाहिँ नि असाध्यै यो एकदम जरामा पुगेर चाहिँ समेटेको विषय छ। यसलाई चाहिँ भत्काइदियो भनेदेखि भोलिका दिनमा हामीले जुन गौरव गर्छन् धर्म संस्कृतिमाथि त्यो चाहिँ नरहन सक्ने अवस्था आउँछ। अब नेपालमा कम्युनिस्टको कुरा हामी गर्छौँ। अब मैले पढेको चाहिँ नि त के थियो भने कम्युनमा बस्ने मात्रै कम्युनिस्ट हुन्, घरमा बस्ने अथवा चाहिँ भवनमा बस्ने बिल्डिङमा बस्नेलाई कम्युनिस्ट भन्न मिल्दैन। अब हामी कहाँ दर्शन मात्रै कम्युनिस्ट हो। अब कम्युनिस्ट भनेको पनि त साम्यवाद हो। नेपालमा पनि त वैदिक साम्यवाद, म पनि बाँच्छु तिमी पनि बाँच्छ भन्ने सिद्धान्त, त्यो जुन वैदिक साम्यवादको छ त्यो समाजवाद भनौँ अथवा त्यो साम्यवाद भनौँ, त्यसबाट परिपालित र परिपोषित हुँदै त्यो निरन्तरता पाएका जुन नेपालको संस्कृति छ त्यसमा अब अहिलेका जुन किसिमको चाहिँ नि यो आफ्नो धर्म संस्कृतिमाथि नै आक्षेप आउने किसिमका हामीहरू जुन काम गर्छौँ त्यसमा मलाई लाग्छ अहिले जीवरामले उठाएको जस्तो अब भारतको प्रधानमन्त्री उनी पनि त धर्मनिरपेक्ष राष्ट्रकै प्रधानमन्त्री हुन्। उनी शपथ पहिलोपटक प्रधानमन्त्री हुँदा शपथ लिनुभन्दा अगाडि पशुपतिनाथको दर्शन गर्नलाई लालायित भएको थिए होइन, आएपछि दर्शन भयो ऊ भयो सबै भयो। त्यसपछि बल्ल नेपालमा त्यहाँदेखि त जाने दर्शन गर्न आउँदा रहेछन् भने अब हामी किन नगर्ने भन्ने किसिमको कुराहरू अब बिस्तारै बिस्तारै गएको। यसो चन्दन टिका लादेखेको, इन्डियामा जाँदा नि रुद्राक्षको माला र पशुपतिनाथको चन्दन लिएर गएको, यी परिदृश्य हेर्दाखेरि हाम्रा कम्युनिस्ट नेताहरू वास्तवमा जाने त्यो आफ्नो जाने धर्मप्रति दर्शनको हिसाबले जे भने पनि उनीहरूलाई कतै न कतै चाहिँ आस्था छ भन्ने त देखिरहेकै छ। यसैले फेरि उनीहरू हिन्दूकै छोराछोरी हुन्, त्यही संस्कार त्यही उसमा हुर्किएका हुन्। यसैले त्यो दर्शनको कारणले खुलेर भन्न लगाएर होला, तर नेपालको जो चाहिँ नि शासन सत्तामा बस्ने चाहिँ जोसुकै विचारधाराका हुन् उहाँहरूले अन्ततोगत्ता धर्म संस्कृतिलाई मान्नै पर्ने हुन्छ, धर्म संस्कृतिलाई चाहिँ नि संरक्षण सम्वर्धन गर्नै पर्ने हुन्छ। संविधानले त्यही भनेको छ। संविधानमा धर्मनिरपेक्ष भने पनि अब त्यो धर्मनिरपेक्ष विषयमा विभिन्न विरोध छ। त्यो धर्मनिरपेक्ष शब्द नै गलत छ, त्यो आफ्नो ठाउँमा छ। निरपेक्ष भन्ने शब्द चाहिँ नै गलत भयो। सम्प्रदाय निरपेक्ष हुन्छ, धर्मनिरपेक्ष हुँदैन। किनभने धर्म भनेको त दया माया करुणा इमान्दारी सत्य यी सारा असल चरित्र यदि चाहिँ नि निरपेक्ष भयो भने त गलत चरित्र लिएर बस भन्ने भयो, धर्म होइन पाप लिएर चाहिँ बस भन्ने भयो। यसैले पनि होला सायद त्यो अलिकति जुन व्याख्या संविधानको चाहिँ नि धर्मनिरपेक्ष पछि आएको व्याख्या छ थपिएको पछि त्यसले त नेपाललाई धर्मसापेक्ष राष्ट्र नै बनाछन् होइन। हाम्रा शासकहरू परामर्श छलफल र समाजको संवेदनशील अवस्थामा त्यति गम्भीर छैनन् भन्ने यी सबै घटनाले त्यस्तो देखाउँछ। हामी खालि बाहिरी कुराहरूतिर लाग्यौँ, बाहिरको प्रभावमा पर्यौँ, जसले गर्दाखेरि राजनीतिमा पनि त्यही प्रभाव पर्यो। हाम्रो रिमोट कन्ट्रोल यहाँ छैन बाहिर छ भन्ने जस्तो जुन जनता माझमा एउटा चाहिँ छ। अब त्यो सबै उदाहरणहरूले दृष्टान्तहरूले देखाइरहेको छ। अब हामीले चाहिँ नि त्यसरी होइन, हाम्रो आफ्नोपनलाई हाम्रो आफ्नो नेपालीपनलाई नेपाली यहाँको चाहिँ नि माटोकोपनलाई नबिर्सिकन यसलाई चाहिँ नि कसरी संरक्षण सम्वर्धन गर्ने, यहाँका मठ मन्दिरहरूलाई अझ विदेशीहरूलाई चाहिँ नि भनौँ न अब अहिले भारतकै कुरा गर्ने हो भने भारतमा जति पनि पर्यटकहरू आउँछन् मठ मन्दिर हेर्न आउँछन्। एक नम्बरमा चाहिँ नि तिरुपति बालाजी वैष्णोदेवी शिरडी साईबाबा मन्दिर पछि बल्ल ऐतिहासिक स्थलहरू हेर्न जान्छन्। हामी कहाँ, हामी त शिरभागमा छौँ, हिमालको चाहिँ नि यो भूमिमा छौँ, देवभूमिमा छौँ। यहाँ भएका सारा मठ मन्दिरहरूको संरक्षण सम्वर्धन राम्रोसँग गर्ने र त्यसपछि चाहिँ नि बाह्य पर्यटकहरूलाई जति भए पनि आउन सक्ने तुल्याउने उहाँहरूको लागि फेसिलिटीहरू गर्न सकेदेखि त मलाई लाग्छ नेपालमा खानी छैन भनेर चित्त दुखाउनु पर्दैन। हामी कहाँ ठुल्ठुला उद्योग धन्दा भएन भने चित्त दुखाउनु पर्दैन। अब लगानी त्यसमा गरेर चाहिँ फेसिलिटी बढाउने गर्ने हो भने त मलाई लाग्छ यो यति सुन्दर देश, यति राम्रो देशमा एउटा त चाहिँ नि गुठी व्यवस्थाको माध्यमबाट हिजो पुर्खाहरूले चाहिँ त्यति बलियो बनाइदिएका छन्। अर्को सरकारले फेरि त्यसलाई चाहिँ नि अरू फेसिलिटेट गरेर चाहिँ नि हाम्रा सम्पदाहरूको जोगाड गरिदिने राम्रो गरिदिने हो भनेदेखि त अनि विश्वकै लागि एउटा नयाँ उदाहरण हामी दिन सक्छौँ। तर त्यतापट्टि चाहिँ नि अहिले हामी त्यति ध्यान दिन सकेका छैनौँ कि जस्तो लाग्छ। किनभने अब बेला बेलामा यी विभिन्न किसिमको विवाद धर्म संस्कृतिको नाममा र फेरि हामीले बुझ्नै पर्ने कुरा यो गुठी व्यवस्थाको कारणबाट हामी अनेक धर्म अनेक सम्प्रदाय अनेक जात जाति अनेक भाषा भाषी भए पनि एक बनेर बसेका छौँ। त्यो एक बनेर विश्वको लागि यो उदाहरण हुनसक्छ। नेपालको जुन किसिमको यो चाहिँ परिवेश छ त्यो त विश्वलाई हामीले बुझाउन सक्नु पर्यो। हाम्रो नेपालले त्यसलाई चाहिँ विभिन्न माध्यमबाट बाहिरतिर त्यसलाई पुर्याउनु सक्नु पर्यो।
त्यो हुने हो भने त विदेशहरू त यहाँ त अध्ययन गर्न आउँछन्, कसरी मिलेर बसेका छन्। कुनै देशमा एउटै धर्मका सम्प्रदाय दुईटा छन्, झगडा गरेर मारकाट गरेर बसेका छन्, हामी कहाँ त यत्रो विधि चाहिँ मिलेर बसेका छौँ। त्यो के कारण हो त भन्दा यिनै गुठी व्यवस्था हो, यही गुठी प्रणाली हो। किनभने गुठी प्रणाली भनेको समूह मिलेर, समूहको लागि, समुदायको लागि मिलेर काम गर्नु भन्ने भावना। त्यस्तो सस्टेनेबल डेभलपमेन्टको एकदम चाहिँ उत्कृष्ट उदाहरण हामीसँग छ। सामाजिक मूल्य, मान्यता, परम्परा र सांस्कृतिक धरोहर र हाम्रा विभिन्न मठ मन्दिरहरू, यसैलाई पनि मार्केटिङ गरेर हामीले आय आर्जनको उपयुक्त जो हाम्रा लागि, हाम्रो मुलुकलाई समृद्ध बनाउनलाई त्यो पनि एउटा मूल स्रोत बन्न सक्छ, जानियो भने, बुझियो भने। एकदमै हो। त अब तपाईसँग म कतिपय विषय अरू उठाउन जरुरी थियो, तर समयले आज यतिसम्म साथ्यो। कार्यक्रममा आइदिनु भयो। विनाशकाले विपरीत बुद्धि, अर्थात् विनाश हुने बेलामा विपरीत उल्टो बुद्धि आउँछ भनेर भन्छन्। सरकारले समयमै सचेत भयो भने नोक्सान हुनबाट बच्छ। एकदम बच्छ। यो सँगै व्यवस्थाको विषय पनि जोडेर आउने हुनाले समयमै सचेत हो, यतिसम्म चाहिँ भन्न सकिन्छ। अर्को एउटा कुरा चाहिँ नि, अब जस्तो अहिलेसम्म चाहिँ नि हाम्रो सत्ता पक्षमा जो बस्छन्, हिजो आज भोलि जो बस्लान्, उनीहरूले गुठी भनेको जग्गा मात्रै बुझेका थिए। यो अहिले चाहिँ 19 गतेदेखि यता जब त्यो यस सम्बन्धमा यो गुठी विधेयकको विरोधको सुरुवात त 19 गतेदेखि भयो। त्यो 19 गतेदेखि यता चाहिँ नि मलाई लाग्छ इतिहासमा पहिलोपटक यो 1550 वर्षमा कहिले पनि छलफलमा नआएको गुठीभित्र संस्कृति छ। गुठीभित्र एउटा यस्तो प्रणाली छ, त्यसभित्र मूर्त अमूर्त सम्पदा लुकेको छ भन्ने कुरा चाहिँ पहिलोपटक बुझाउनलाई सक्यो कि जस्तो मलाई लाग्छ। यसले लाभै पनि भएछ, कमसेकम जनताको सर्वसाधारणका माझमा तल्लो तहसम्म यो प्रवेश गरेर भोलिका दिनमा कसैले त्यो गल्ती गर्दैन, शासकहरू यसबाट सचेत हुने दिन पनि आएछ भन्ने राम्रै सन्देश गयो। हस्, कार्यक्रममा आइदिनु भयो, धन्यवाद छ यहाँलाई। धेरै धन्यवाद यहाँलाई पनि। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर गोविन्द टन्डन, संस्कृतिविद। गुठी विधेयक लगायत सरकारका पछिल्ला गतिविधि उप जुन ढङ्गले सडकमा आवाज उठिरहेको छ, त्यसबारेमा एउटा संस्कृतिविदको नजरमा यो हो के गुठी सम्बन्धी विधेयक र यसले नेपाली समाजलाई पार्न सक्ने नकारात्मक असर र त्यसबारेमा गरिएको कुराकानी। लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।